शुभ मङ्गलम। आज 16 डिसेम्बर 2020 र अनि अहिले चाहिँ म किचन वेस्ट चाहिँ अब कसरी चाहिँ हामीले व्यवस्थित गर्ने भनेर मैले यो सबपोर्ड किनेको थिएँ। जुन सबपोर्ड चाहिँ जुन वोमले त्यसले चाहिँ कम्पोस्ट मोल बनाउने। जब चाहिँ यो फुड यसमा राख्ने हो अनि त्यसपछि योबाट चाहिँ के अरे लगेर अहिले चाहिँ म सपोर्टमा गइरहेको छु। जुन सपोर्ट चाहिँ 6 डिसेम्बरमा यो ओमहरू के अरे राखेको थियो यो सपोर्टभित्र र अनि अहिले वोम कम्पोस्ट जुन चाहिँ यो सपोर्टबाट गर्ने र तपाईँहरूलाई चाहिँ म सपोर्टको देखाउँदैछु। र यो सपोर्टमा दुईवटा खाना छ र म दुईटै खाना देखाउँछु तपाईँहरूलाई। यो अहिले मेरो खाइरहेको छ यो यिनीहरू र अनि यसमा चाहिँ स्मेलहरू कति नै छैन। यसमा चाहिँ अलिक कम्ती देखेको छ। अनि यसमा चाहिँ र अनि यो एरेटर यसले चाहिँ जब खाना त्यो फुड वेस्ट यसमा लगाउने हो अनि लगाइसकेपछि र यो फुड वेस्टमाथि यो कागजको टुक्राहरू कार्डबोर्डको टुक्राहरू यिनीहरूलाई अलिकति भिजाएर त्यही खानामाथि राख्ने र अनि यसले के अरे यहाँ यो त्यो खाना राखेपछि यसले चाहिँ चलाइदिने। अनि त्यो चलाएपछि चाहिँ यो सबै त्यहाँ मिसिन्छ र मिसिएपछि यो कार्डबोर्ड अथवा यो पेपरहरूले चाहिँ कम्पोस्ट गर्नलाई मद्दत गर्छ र अनि यो स्मेलहरू पनि हराएर जान्छ। र यो जति पनि यो फिडिङहरू गाइडलाइनहरू यहाँ छ अनि के हाल्ने के नहाल्ने भनेर। र अनि अहिले चाहिँ फुड वेस्ट जस पहिला चाहिँ एकदम गन्ध आउँथ्यो अन्त कतितिर मुसाहरू पनि आउने हुन्थ्यो। तर अहिले चाहिँ यदि मुसाहरू आइहाल्यो भने यो छेउछेउ खोतल्ने रहेछ तर यो चाहिँ भित्र पस्न सकेन र अब पछि गएर यो मुसाहरू पनि खान नपाएपछि आउँदैन। त्यसले गर्दामा घरमा पनि दुर्गन्ध कम्ती हुन्छ। त्यसले गर्दामा यो सपोर्ट जुन किचन वेस्ट राम्रोसँग संयोजन गर्नको लागि चाहिँ यो अति नै उपयुक्त रहेछ। म चाहन्छु यो सपोर्ट यो चाहिँ 6 नोभेम्बरमा लगाएको यो ओमहरू र अहिले चाहिँ आज 16 डिसेम्बर के अरे 6 नोभेम्बरमा लगाएको र अहिले 16 डिसेम्बर जुन चाहिँ 5 हप्ता अलिकति बढी भएको छ। र अनि जस ओमहरू पनि मजाले खाएको छ र खुसी नै देखिन्छ। र यो अलि सब्जीहरू पनि यसरी हुँदैछ र यो चाहिँ नेबर फ्रेन्डली हो। जुन चाहिँ यो सपोर्टबाट चाहिँ दुर्गन्ध कम्ती हुन्छ। र अहिले यो इकेको समर यसरी विन्टर भएको कारणले गर्दाखेरिमा समरको जस्तो सागसब्जीहरू छैन। अलिअलि हरियो केही मात्रामा भर्खर हुन लागेको छ। यो चाहिँ रायोको सब्जी। हजुर आज तपाईँहरूलाई यतिमै यो किचन वेस्ट कसरी चाहिँ व्यवस्थित गर्ने भनेर पहिलेदेखि हाम्रो यो टाउको दुखाइको विषय हो। त्यसले गर्दामा यो जब सपोर्ट ल्याएपछि निकै सजिलो भएको छ। त्यसले गर्दामा यदि तपाईँहरूले पनि चाहनुहुन्छ भने तपाईँहरूले सपोर्ट किन्न सक्नुहुन्छ र अनि तपाईँहरूको किचनको वेस्ट राम्रोसँग व्यवस्थित गर्न सक्नुहुन्छ। हस् ल, यो भिडियो हेर्नुहुने सम्पूर्ण मानवहरूमा सदा मङ्गलताको कामना गर्दछु। साधु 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 साधु।